फर्मुला चाहिँ छैन, कुनै फर्मुला छैन। मलाई पनि लागेको थियो, किन के छ त, मैले अघि नै भने नि उनको 26वटा फर्मुला के होला, कुन फर्मुला प्रयोग गरे भनेर मैले धेरै खोजेँ, त्यहाँ कुनै पनि फर्मुला प्रयोग गरेको छैन। क्लियर हुनुहोस् त्यसमा। तपाईँले त्यो भिडियो डेमोमा पनि उनले त्यहाँ कुनै पनि फर्मुला प्रयोग गरेको देखिँदैन। मात्र उनी हिजोको जुन डेमोबाट चाहिँ म चाहिँ 100% निष्कर्षमा पुगेँ। योभन्दा अगाडि चाहिँ मलाई पनि डाउट थियो, यिनको फर्मुला के होला, कसरी सम्भव भयो होइन, यसको लिमिटेसन के हो, कुन सूत्र प्रयोग गरे भन्ने यावत कुराहरूमा म पनि शङ्का व्यक्त गरिरहेको थिएँ। अनि मैले किताबहरू पनि पढेँ, मसँग धेरै किताबहरू छन्, कुन टेक्निकले चाहिँ यति सम्भव हुन्छ भन्ने लगायतका कुराहरू खोज्दै जाँदाखेरि उनले फर्मुला पनि छ भनिरहेछन्, कुन फर्मुला हो भनेर खोज्दै जाँदाखेरि मेमोरीसँग रिलेटेड त सयौँ फर्मुला छन्, कुन फर्मुला चाहिँ यति सम्भव हुँदो रहेछ भनेर खोज्दै जाँदाखेरि चाहिँ मलाई पनि कन्फ्युजमा थिएँ। उनले किन यसरी बिचबिचमा गर्छन्, किन हात हल्लाउँछन्, किन गने जस्तो गर्छन् भन्ने लगायतका कुराहरू गर्दाखेरि चाहिँ हिजो जुन डेमो गरे त्यो डेमो पछाडि चाहिँ उनकोले गर्न सक्ने पछाडिको कारण चाहिँ यो रहेछ है भन्ने कुरा चाहिँ म एकदमै 100% अहिलेको मितिसम्ममा म क्लियर छु। के हो त त्यो कारण? फ्याक्ट चाहिँ के हो भन्दा उनले होइन जान लागे पत्रकारहरू, अनि त्यस पछाडि ल त्यसो भए म गर्छु नि त भनेर उनी त्यो पेपर किताब पढिसकेपछि मात्रै पुण्य गौतम आए। औ हिप्नोटाइज भएर चाहिँ सबकन्सियस माइन्डमा गइसकेका थिए होइन, तयारी गरिसकेका थिए। अब फेरि अर्को गर्दा नहुन पनि सक्थ्यो नि त, त्यही भएर उनले त्यो गरेका हुन् होइन। र यो टेक्निक प्रयोग गरेर उनले अरू ठाउँमा पनि प्रयोग त्यो देखाउन चाहिँ पक्कै सक्छन्, किनभने यो पहिलोचोटि मात्रै गरेको होइन। उनले धेरै मिडियाको अगाडि पहिले पनि त 4-5वटा डेमो गरेका छन्, भाङ्ने बुढोको अगाडि गरेका छन्, सबैतिर गरेका छन् नि त। सबकन्सियस माइन्ड के हो र यसका उदाहरण समाजमा अहिले घटिरहेका केसहरूलाई पनि त्यसलाई चाहिँ नेपालीमा ठ्याक्कै के भन्छ, सबकन्सियस माइन्डलाई चाहिँ के भन्छ? अब त्यो सबकन्सियस माइन्डको प्रयोग गरेर के गर्न सकिँदो रहेछ त भन्ने लगायतका धेरै सयौँ उदाहरणहरू पनि यहाँले पढ्न पाउनुहुन्छ। त्यसमा सबभन्दा पावरफुल भनेको चाहिँ सबकन्सियस माइन्ड हो। किन जुत्ता फुकाले, किन चाहिँ लुक्न गए, किन घुमे जस्तो गरे, क्यामेराले त सबै कैद गरेको छ नि, त्यो हुनुको पछाडि उनको अनुहारको एक्सप्रेसन किन भयो, किन चेन्ज भयो भन्ने यावत कुराहरू गर्दाखेरि ठ्याक्कै सबकन्सियस माइन्डसँग हामीले धामी बस्दाखेरि अब उसले एकछिन बस्छ, देउता बोलाउने भन्छ, के गर्छ, अनि एकछिन पछाडि गरेर काट्न थाल्छ, उसको बोली मन्त्र नै के हुन्छ, फरक हुन्छ। कसरी फरक भयो त? अब आम व्यक्तिले त देउता चढ्यो, देउता बोलायो भन्छन्, तर हामी साइन्समा विश्वास गर्ने मान्छे देउतासित होइन, ऊ सबकन्सियस माइन्डमा गयो। सबकन्सियस माइन्ड गएपछि काप्छ, प्रोसेस छ है सबकन्सियस माइन्डमा, जोसुकै पनि जान सक्छ, ढिलो चाँडो मात्रै हो। हिप्नोसिस भन्छौँ नि हामी, हिप्नोसिसमा गएका बेला मान्छे बोलेको, कराएको, रोइचोइ गराएको, एकदमै पुराना कुराहरू गरेको हामी देख्छौँ नि। वास्तवमा सबकन्सियस माइन्ड भनेको, हिप्नोसिस गर्नु भनेको सबकन्सियस माइन्डमा मान्छेलाई लानु हो। तपाईँलाई म एउटा उदाहरण दिन्छु, एकदमै घटेको घटना, काठमाडौँमा घटेको घटना। यसले पनि के हो रहेछ सबकन्सियस माइन्ड र कसरी काम गर्दो रहेछ भन्ने कुरा तपाईँले एकदमैसँग बुझ्नुहुन्छ। र मैले देखेको, म मेरै केस भएको कारणले गर्दाखेरि एकचोटि के भयो भन्दा बिहा भयो, लप परेर बिहा भयो, बच्चा भयो होइन, बच्चा जन्माइन्, तर त्यस जुन श्रीमती थिइन् तिनीमा चाहिँ अलिकति समस्या देखा पर्यो र नबाँच्ने जस्तो सम्भावना देखियो। अनि के बुझ्नु पर्यो भन्दा अर्को उदाहरण, यस्ता प्रशस्त उदाहरण म दिन सक्छु। एउटा हामीसँगै बस्ने एउटा क्लासमेट साथी थियो। अब इङ्ग्लिस त हामी सबै पढेको, टिचरले आउँथे पढाउँथे, नबुझ्नु त फरक कुरा। उनले म हुँदैन सक्दिनँ भने, अनि तपाईँहरूले प्रश्न गर्नुभयो, तपाईँले त मेमोराइज गरेर आइसक्नुभयो, जे अघि जुन चाहिँ लेख्नु भनेको थियो, जुन पेज लेख्नु भनेको थियो त्यही पेज लेख्नुहोस् भनेर भन्नुभयो। होइन सकिँदैन, फेरि मलाई समय दिनुपर्छ भन्नुभयो। त्यसपछि उनले जब पढिसकेपछि मलाई चाहिँ लेख्नको लागि केही पेपरहरू उनीले आफैले लिएर आएका थिए र ती पेपरमा चाहिँ अलरेडी होइन, त्यो चाहिँ आँखाले चाहिँ देख्न नसकिने, कलमले चाहिँ नलेखिएको तर कलमले लेखिएको त्यो छापहरू हुन्छ नि, डोबहरू, डामहरू चाहिँ अलरेडी त्यो 5-7वटा पेपरमा अलरेडी लेखेर ल्याइएको रहेछ होइन। भनेपछि यसबाट पनि त विजय साइड फेकुन् भन्ने शङ्का त भयो नि त होइन। यस्तो यदि छापेर ल्याउने भए त्यो 1800 पेजको त 1800 पेजै ल्याउनु पर्थ्यो नि त। कुन पेज दिन्छ कसैलाई पनि थाहा हुँदैन हुन्छ त। अब त्यो छापेर लेख्ने भने अनुसार जस्तो त्यो जति मूल्य पेपरमा छापे त्यो फर्मुला पनि हुन सक्छ, फेरि तपाईले फर्मुला छैन भन्नुहुन्छ। तपाईले त त्यहाँ हेर्नुभयो नि त, फर्मुला त त्यस कुरो बुझ्नुभयो नि, तर उसँग चाहिँ फर्मुला नभएको, त्यो मानसिक अवस्था नै त्यस्तो हुनुपर्ने, सबकन्सियस माइन्डमै जानुपर्ने भएको कारणले चाहिँ उसलाई त अहिले गर भन्दा उसले अहिले नै गर्न सक्दैन। जस्तो सुरुमा जुन विवाद आयो त्यतिखेर गर भन्दा उसले सक्ने भए त फर्मुलाहरू गर्ने भए त तुरुन्तै गरेर देखाउँथ्यो। किनभने त्यहाँ त समय लाग्दो रहेछ कन्सियस माइन्डमा जान, सबकन्सियस माइन्डमा जानको लागि।
कन्सियस अनकन्सियस माइन्ड हुन्छ यो चाहिँ हाम्रो यो माइन्ड भित्र हुन्छ हैन माइन्ड अनि त्यो देब्रेतिर कुन हुन्छ दाहिनेतिर कुन हुन्छ त्यो अनि यो चाहिँ मन र मस्तिष्क फरक हो है मैले पढिरहेको भनिन् अनि यो के लेखेको छ त भन्दा उनले फाटै भनिन् उनले चाहिँ के गरिरहेको थिएन भने यसो गर्नु पनि के हो त यसो गर्दा गर्दै उनी सबकन्सियस माइन्डमा गए है तपाईलाई लागि सबकन्सियस माइन्डले यसरी यो छिटो छिटो पाना पल्टाएर पनि यो क्याप्चर गर्न सम्भव छ एकदमै सबकन्सियस माइन्ड भनेको यो ज्ञानेन्द्रसँग सम्बन्धित होइन एउटा त गरो दोस्रो चाहिँ गरेर देखाए नि त दोस्रो गरेर तेस्रो चाहिँ गरेर देखाए नि असन्तुष्टि होइन यो त होइन म त विश्वासै गर्दिनँ म त पिएचडी स्कलर हो भनेर भन्ने पनि होला तर के बुझ्नु पर्यो भन्दाखेरि उहाँले चाहिँ त्यो भेरिफाई गर्दाखेरि कतिवटा वर्ड लेख्नु भएको थियो उहाँले 35 देखि 40 सम्म त्यो पेजको पहिलो लाइनको वर्डको मिनिङ मात्रै भन्नु हो पहिलो के अरे पेजको पहिलो वर्डको मिनिङ मात्रै लेख्नु भएको रहेछ भनेपछि सबै चाहिँ उहाँलाई कन्ठ भएन अथवा किन लेख्नु भएन त उहाँले नहुन पनि सक्छ किनभने जब त्यो कन्सियस तपाईँ सधैँ कन्सियस सबकन्सियस माइन्डमा त हुनुहुन्न नि त यसरी धेरैलाई ढाक्न सकिँदैन अनि क्षमता नै भएर कन्फिडेन्सका साथ तपाईँ यसरी आउनुभएको भन्ने कुरा मैले धेरै उदाहरणहरू दिएँ कन्भर्जन डिसअर्डर त्यो सबकन्सियस माइन्डमा जाँदा किन त्यस्ता लक्षणहरू त्यस्ता शारीरिक व्यवहारहरू देखाउँछ यावत कुराहरू मैले गरेँ र यो टेक्निक प्रयोग गरेर एकदमै यो शिक्षामा एकदमै आमूल परिवर्तन गर्न सकिन्छ भन्ने कुरा पनि नमस्कार दर्शकहरू रातो पर्दा र नयाँशैली.com मा एकसाथ स्वागत छ म प्रेम पुनको तर्फबाट विजय साई प्रकरणको विषयमा हामी लामो समयदेखि जोडिएका छौं र यही विषयमा आज हामी कुराकानी गर्दैछौं विजय साईकै विषयमा यति बेला विभिन्न व्यक्तिहरू चाहिँ 2 अथवा 3 समूहमा विभाजित हुनु भएको छ केही व्यक्तिहरूले विजय साई चाहिँ फ्रड हुन् उनले जुन किसिमको त्यो क्षमता अथवा प्रतिभा देखाइरहेका छन् त्यो चाहिँ पूर्ण रूपमा फेक हो भनिरहनु भएको छ भने केही व्यक्तिहरूले चाहिँ होइन साँच्चै त्यो माइन्ड टेक्नोलोजीको कुरा हो सबकन्सियस माइन्ड अनकन्सियस माइन्ड अथवा कन्सियस माइन्ड लगायतका विभिन्न हाम्रो चाहिँ यो माइन्डहरू हुन्छ भित्री पाटोहरू हुन्छन् त्यो चाहिँ यदि सक्रिय भयो भने चाहिँ त्यो सम्भव छ भन्ने कुराहरू पनि आइरहेका छन् यसर्थ यसलाई चाहिँ 2 कोणबाट चाहिँ यति बेला विश्लेषण गर्न थालिएको छ र यति बेला मसँग चाहिँ कुराकानी गर्नको लागि मनोविद जो चाहिँ साइकोलोजीसँग रिलेटेड कुराहरू यसले पनि माइन्ड सम्बन्धी अझ बढी केही कुराहरू थाहा हुन्छ मनोविद गोपाल ढकाल यति बेला हामीसँग हुनुहुन्छ र उहाँको तर्क र लजिक भनेको चाहिँ विजय उहाँको शब्दमै भाइ भने उहाँको शब्दमा चाहिँ उहाँको शब्द अनुसार र केही न केही प्रतिभा चाहिँ छ है भन्ने चाहिँ उहाँको तर्क रहेको छ पक्कै पनि विजय साई सही छन् भन्ने उहाँको तर्क रहेको छ यो विषयमा आज हामी कुराकानी गर्छौं सर धेरै स्वागत छ धेरै धन्यवाद अब विजय साई चाहिँ के फेक हो कि साँच्चै रियालिटी हो त मेरो सुरुको प्रश्न तपाईलाई एकदमै टु द पोइन्ट भन्दाखेरि उनी सत्य छन् हिजोको जुन डेमोबाट चाहिँ म चाहिँ 100% निष्कर्षमा पुगेँ त्योभन्दा अगाडि चाहिँ मलाई पनि डाउट थियो यिनको फर्मुला के होला कसरी सम्भव भयो होइन यसको लिमिटेसन के हो कुन सूत्र प्रयोग गरेँ भन्ने यावत कुराहरूमा म पनि शङ्का व्यक्त गरिरहेको थिएँ अनि मैले किताबहरू पनि पढेँ मसँग धेरै किताबहरू छन् कुन टेक्निकले चाहिँ यति सम्भव हुन्छ भन्ने लगायतका कुराहरू खोज्दै जाँदाखेरि उनले फर्मुला पनि छ भनिरहेछन् कुन फर्मुला हो भनेर खोज्दै जाँदाखेरि मेमोरीसँग रिलेटेड त सयौं फर्मुला छन् कुन फर्मुला चाहिँ यति सम्भव हुँदो रहेछ भनेर खोज्दै जाँदाखेरि चाहिँ मलाई पनि कन्फ्युजमा थिएँ उनले किन यसरी बिचबिचमा गर्छन् किन हात हल्लाउँछन् किन गने जस्तो गर्छन् भन्ने लगायतका कुराहरू गर्दाखेरि चाहिँ हिजो जुनले डेमो गरे त्यो डेमो पछाडि चाहिँ उनकोले गर्न सक्ने पछाडिको कारण चाहिँ यो रहेछ है भन्ने कुरा चाहिँ म एकदमै 100% अहिलेको मितिसम्ममा म क्लियर छु के हो त त्यो कारण फ्याक्ट चाहिँ के हो भन्दा उनले सबकन्सियस माइन्डको प्रयोग गरे सबकन्सियस माइन्ड के हो र यसका उदाहरण समाजमा अहिले घटिरहेका केसहरूलाई पनि त्यसलाई चाहिँ नेपालीमा ठ्याक्कै के भन्छ सबकन्सियस माइन्डलाई चाहिँ के भन्छ अवचेतन मनको यहाँ किताब पनि देखिराख्नु भएको छ तपाईको अवचेतन मनको शक्ति भन्ने कुरा छ क्या अहिले हामी कुराकानी गरिरहेछौँ हामी चेतन मनमा छौँ कन्सियस माइन्डमा छौँ एकदमै कन्सियस छौँ तपाईँले भनेको कुरा मैले कानले सुनिरहेको छु आँखाले हेरिरहेको छु यी सबै 5वटा सेन्सरहरू सक्रिय छन् यो चाहिँ कन्सियस माइन्ड हो यो कन्सियस माइन्डको क्षमता हुन्छ लिमिटेसन हुन्छ तर सबकन्सियस माइन्डको कुनै पनि चाहिँ लिमिटेसन हुँदैन आकाश जस्तो है सूर्यको प्रकाश जस्तो यो जहाँसम्म पनि पुग्न सक्छ जस्तो कुरा मैले तपाईँलाई यहाँनिर रोकेँ जस्तो सबकन्सियस माइन्ड र अर्को के भन्छ
कन्सियस अनकन्सियस माइन्ड हुन्छ यो चाहिँ हाम्रो यो माइन्ड भित्र हुन्छ हैन माइन्ड भित्र अनि त्यो देब्रेतिर कुन हुन्छ दाहिनेतिर कुन हुन्छ त्यो अनि यो चाहिँ मन र मस्तिष्क फरक हो है मैले चाहिँ तीनटा मनका तीनटा लेभल मैले भने मस्तिष्कको चाहिँ दायाँ मस्तिष्क र बायाँ मस्तिष्क है फिजिकली चाहिँ दायाँ बायाँ हैन र मन चाहिँ कन्सियस सबकन्सियस र अनकन्सियस फ्याडले भनेको कुरा हो यो किताबमा पनि धेरै यस्ता रिसर्चहरू छन् त्यो सबकन्सियस माइन्डको प्रयोग गरेर के गर्न सकिँदो रहेछ त भन्ने लगायतका धेरै सयौं उदाहरणहरू पनि यहाँले पढ्न पाउनुहुन्छ त्यसमा सबभन्दा पावरफुल भनेको चाहिँ सबकन्सियस माइन्ड हो अनि अहिले जो विजय साईले युज गरे जसरी त्यो उनको प्रतिभा देखिरहेको छ उनले चाहिँ यही सबकन्सियस माइन्ड युज गरे सबकन्सियस माइन्ड प्रयोग गर्दाखेरि उनले जुन व्यवहार देखाए उनले किन उनले चाहिँ त्यो ओम भनी किन जुत्ता फुकाले किन चाहिँ लुक्न गए किन घुमे जस्तो गरे क्यामेराले त सबै कैद गरेको छ नि त्यो हुनुको पछाडि उनको अनुहारको एक्सप्रेसन किन भयो किन चेन्ज भयो भन्ने यावत कुराहरू गर्दाखेरि ठ्याक्कै सबकन्सियस माइन्डसँग हामीले जोड्न सक्छौँ जस्तो उदाहरणको लागि हामीले सबैले देखेको घटना भनेको धामी बस्छौँ हामी गाउँतिर धामी बस्दाखेरि अब उसले एकछिन बस्छ देउता बोलाउने भन्छ के गर्छ अनि एकछिन पछाडि गरेर काट्न थाल्छ उसको बोली मन्त्र नै के हुन्छ फरक हुन्छ कसरी फरक भयो त अब आम व्यक्तिले त देउता चढ्यो देउता बोलायो भन्छन् तर अब हामी साइन्समा विश्वास गर्ने मान्छे देउता सिउता होइन ऊ सबकन्सियस माइन्डमा गयो सबकन्सियसमा गएपछि काप्छौ जस्तो विजय साई ओम भनी यता हात यस्तो गराए यस्तो गरे त म्याथको त गन्ती त होइन यो पुरै लेख्ने भनेको त यसरी त लेखिँदैन यसरी सम्झिँदैन किन यस्तो गरे भन्दाखेरि सबकन्सियस माइन्डमा जाँदा मान्छे त्यसै गर्छ जस्तो मैले यस्तो कन्सियसली गरेँ तर बेला बेलामा म बोल्दाखेरि हात पनि चलाइरहेको छु कि तर मैले हात चलाएको थाहा नै मलाई हुँदैन कसैले बोलिरहेछ तर यसो गरिरहेछ यस त्यहाँ कोट्याइरहेको हुन्छ तर उसलाई थाहा नै हुँदैन त्यो व्यवहार भनेको चाहिँ सबकन्सियस माइन्ड हो र हिजो उनले जे धामी बसे जस्तो देउता चढे जस्तो के भनौँ जादु टुना भने जस्तो जे व्यवहार गरे शारीरिक रूपमा त्यो चाहिँ सबकन्सियस माइन्ड हुँदाखेरि नै त्यस्तो हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो अझ उदाहरणको लागि त्यो छात्राहरू काप्ने कराउने चिच्याउने लडीबडी गर्ने हुन्छ कसैको आँखा नै डेढो पारे जस्तो हुन्छ मुखै बाङ्गे जस्तो हुन्छ होइन रोइरहेको हुन्छ कराइरहेको हुन्छ फरक व्यवहार देखाउँछ कि र जब त्यो त्यहाँबाट बाहिर निस्किन्छ अनि उसलाई केही पनि थाहा नै हुँदैन त्यो तपाईँ त अब साइकोलोजीको स्टुडेन्ट होइन साइकोलोजी पढेको र एउटा मनोविधिको रूपमा पनि परिचित हुनुहुन्छ तपाईँले चाहिँ आफ्नो तरिकाले लजिक दिँदा त्यो कुरा दर्शकहरूलाई सही लाग्न सक्छ होइन त्यो स्वाभाविक पनि हो तर उनले त मसँग त्यो फर्मुला नै छ भनेर भनिरहेका छन् होइन के छ त यो चाहिँ सम्भव छ त के हो फर्मुला चाहिँ छैन कुनै फर्मुला छैन मलाई पनि लागेको थियो किन के छ त मैले अघि नै भने नि उनको 26वटा फर्मुला के होला कुन फर्मुला प्रयोग गरे भनेर मैले धेरै खोजेँ त्यहाँ कुनै पनि फर्मुला प्रयोग गरेको छैन क्लियर हुनुहोस् त्यसमा तपाईँले त्यो भिडियो डेमोमा पनि उनले त्यहाँ कुनै पनि फर्मुला प्रयोग गरेको देखिँदैन मात्र उनी सबकन्सियस माइन्डमा गएका हुन् है यो चाहिँ बुझ्नुपर्छ फर्मुला छैन होइन र उनले त्यो लुक्न जानुको कारण चाहिँ के हो त त्यसो भए किन पोडियममा गए भन्दाखेरि जब मान्छे अगाडि हुन्छ मान्छे सबकन्सियस माइन्डमै जाँदैन कन्सियसमा छ नि त मैले तपाईँलाई देखिरहेको छु कन्सियसमा छु नि त म किन सबकन्सियस माइन्डमा छिटो सजिलोसँग जानको लागि एकान्त ठाउँ चाहिन्छ अरूले डिस्टर्ब नगर्ने ठाउँ चाहिन्छ अनि त्यहाँ जस्तो धामीले चाहिँ केही मन्त्र गरेर जोखाना हेरे जस्तो अथवा केही ध्यान स्यान गरे जस्तै केही सबकन्सियस माइन्डमा जानको लागि केही प्रोसेस पनि हुन्छ ध्यान गर्नु पर्यो रिल्याक्सेसन हुनु पर्यो आँखा चिम्लिनु पर्यो यो प्रोसेस छ है सबकन्सियस माइन्डमा जोसुकै पनि जान सक्छ ढिलो चाँडो मात्रै हो हिप्नोसिस भन्छौँ नि हामी हिप्नोसिसमा गएका बेला मान्छे बोलेको कराएको रोइचोइ गराएको एकदमै पुराना कुराहरू गरेको हामी देख्छौँ नि वास्तवमा सबकन्सियस माइन्ड भनेको हिप्नोसिस गर्नु भनेको सबकन्सियस माइन्डमा मान्छेलाई लानु हो तपाईँलाई म एउटा उदाहरण दिन्छु एकदमै घटेको घटना काठमाडौँमा घटेको घटना यसले पनि के हो रहेछ सबकन्सियस माइन्ड र कसरी काम गर्दो रहेछ भन्ने कुरा तपाईँले एकदमैसँग बुझ्नुहुन्छ र मैले देखेको मेरै केस भएको कारणले गर्दाखेरि एकचोटि के भयो भन्दा बिहा भयो लभ परेर बिहा भयो बच्चा भयो होइन बच्चा जन्माइन् तर त्यस जुन श्रीमती थिइन् तिनीमा चाहिँ अलिकति समस्या देखा पर्यो र नबाँच्ने जस्तो सम्भावना देखियो अनि 4 दिनको चाहिँ बच्ची छ यतापट्टि बच्ची जन्मेको थियो है अब श्रीमान र श्रीमती यता बसेर चाहिँ बिलाउना गरिरहेछन् श्रीमतीले भनिरहेछ म त नमास्ने भएँ अब डक्टरले पनि यस्तो भनिरहेछ यो बच्चीलाई चाहिँ राम्रोसँग हुर्काउनु बढाउनु अनाथ खान नदिनु भनेर एकदमै बिलाउना गरिन् रोइन् होइन श्रीमानले पनि सान्त्वना दिए नभन्दै श्रीमतीको मृत्यु भयो बच्चा हुर्कियो बढ्यो 12 वर्षको भयो 12 वर्षमा पुगिसक्यो एकाएक उसमा काप्न आयो काप्दा त के भन्छन् भन्दा त्यही जे कुराकानी भएको छ त्यही भन्छन् जस्ताको जस्तो टिटो र बोल्दा आवाज पनि त्यही निकाल्छन्
उसको आमाको आवाज के आमाको आवाज निकाल्यो ठ्याक्कै अचम्म भयो कि अँ, अचम्म भयो मेमोरीको कुरा गरे है अनि के भयो त भन्दा हाम्रो समाजले यस्तो घटना घट्ने बित्तिकै प्रेत आयो भन्छ कि त्यो आमा प्रेत आयो भनेर आवाज पनि सेम पहिलाकै आमाकै निकाल्यो। एकदमै सेम है यो त धेरै ठाउँमा त्यस्तो भएको छ तपाईँले देख्न सक्नुहुन्छ है अनि अचम्म भयो धेरै धामी झाँक्रीकामा लगे ज्योतिषकामा लगे अब हाम्रो समाजले त यो सबकन्सियस माइन्ड यस्तो यस्तो त केही पनि थाहा छैन यहाँ त भूत प्रेत आयो आत्मा आयो भने अनि उनी धेरै ठाउँमा गए नेपालका सबै ठाउँमा पुगे मै हुँ भन्ने ज्योतिषकामा पनि भए धामीकामा पनि भए त्यति मात्र होइन इन्डियासम्म पनि पुगे यो काठमाडौँको मान्छे है त्यो गर्दा गर्दै काठमाडौँको घर पनि सिद्धियो छोरी 25 वर्ष कि भाइ 12 वर्षदेखि रोग समस्या देखा परेको पनि 8-10 वर्ष भयो अब के गर्ने त हैरान भइसकेका रहेछन् अनि कहाँबाट मेरो सम्पर्कमा उनी आइपुगे र यो स्टोरी उनले के गरे सुनाए यसले के अर्थ राख्छ त भन्दा हाम्रो मस्तिष्क भनेको चाहिँ यो अन गरेको क्यामेरा जस्तो पछि चाहिँ के भयो उनी के सन्चो भइन् सन्चो भइन् सामान्य समस्या हो सन्चो भइन् सजिलैसँग सन्चो भइन् है यसलाई कस्तो समस्याको रूपमा लिने कि अथवा प्रतिभाको रूपमा लिने भन्ने पनि आयो समस्या हो वास्तवमा अटोमेटिकली आउँछ भने चाहिँ समस्या हो अटोमेटिक अब विजय साईलाई अटोमेटिकली आयो है मैले पछि आयो भने उनले यो संसारको कुनै फर्मुलासँग यो मिल्दैन भने मेरो आफ्नै क्रिएसन हो भने र उनको बुवाको इन्टरभ्यू पनि मैले हेरेँ उसमा चाहिँ विजय साईमा दैविक शक्ति छ भनेर उनको बुवाले पनि भने दैविक शक्ति हिजो पनि त्यो टाइपको केही देखाए पनि है त्यो देखाउने बित्तिकै दैविक शक्ति हो भनेर मान्छेले त्यसरी र उनले पनि भने मलाई यो देखाउने बित्तिकै मान्छे देवता भने देवताको रूप भनेर आयो तर म देवता होइन भनेर उसले पनि के गरे डिफेन्स गरे है के बुझ्नु पर्यो भन्दा अर्को उदाहरण यस्ता प्रशस्त उदाहरण म दिन सक्छु एउटा हामीसँगै बस्ने एउटा क्लासमेट साथी थियो अब इङ्ग्लिस त हामी सबै पढेको टिचरले आउँथे पढाउँथे नबुझ्नु त फरक कुरा हो तर उनले भनेको कुरा त हामीले कानमा सुनिरहेको थियौँ जब उनलाई त्यो काप्न थाल्थ्यो फटफट इङ्ग्लिस बोल्थे इङ्ग्लिस त पहिले पनि त सुनेका छन् पढेका छन् उनको दिमागमा त त्यो कुरा दिमागमै नभएको कुरा त आउँदैन फेरि फटफट भन्छन् तर जब निको हुन्छन् केही पनि उनलाई थाहा नै छैन इङ्ग्लिस बोल्नै केही पनि आउँदै अचम्म भयो कि अब कसरी भयो त भन्दा त्यही सबकन्सियसमा बुझ्नुभयो मैले भनेको कुरा अर्को एउटा साथी थियो एकदमै लुते जब त्यो कन्भर्जन हुन्थ्यो रोग है कन्भर्जन डिसअर्डर भन्छौँ त्यो रोग हुन्थ्यो त्यो रोग हुँदाखेरि पनि मान्छे सबकन्सियस माइन्डमै जान्छ क्या अनि त्यो सबकन्सियस माइन्डमा गएपछि यति शक्ति आउँथ्यो उसमा 4-5 जनाले पक्र्दा पनि फालेर दौडिन्थ्यो यति स्पिडमा दौडिन्थ्यो बेगको तालमा के अचम्म हो यसमा त ठुलो शक्ति रहेछ अनि पछि कहाँ पुगेर फेरि ठिक हुन्थ्यो अनि आफू फर्केर आउँथ्यो भनेपछि शारीरिक शक्ति पनि बढ्दो रहेछ मानसिक क्षमता शक्ति पनि बढ्दो रहेछ धेरै कुराहरू चाहिँ के हुँदो रहेछन् त्यो बाहिर आउँदो रहेछन् बाल्यकालका सानाका कुराका पनि बाहिर आउँदो रहेछन् त्यो यो सबकन्सियस माइन्डलाई चाहिँ डाटा ब्याङ्क भनिन्छ मेमोरीको सेन्टर हो यो सबकन्सियस माइन्ड भनेको र तपाईँले यो किताबमा अचम्मका उदाहरणहरू तपाईँले देख्न सक्नुहुन्छ आइन्स्टाइनले पनि सबकन्सियस माइन्डको प्रयोग गर्थे कति आविष्कारहरू सबकन्सियस माइन्डको अवस्थामा उनले प्रयोग गरे एकजना वैज्ञानिक चाहिँ दौडिँदै थिए एउटा आइडिया थियो केही पनि कहिले पनि फुरिएको थिएन दौडिँदै सबकन्सियस माइन्डमा पुग्यो अनि झट्ट आइडिया आयो आविष्कार गर्यो तपाईँको सुगर रोगको औषधि सबकन्सियस माइन्डमा जाँदै के गर्यो वैज्ञानिकले त्यो आविष्कार गर्यो यस्ता सयौं उदाहरण तपाईँले यहाँ भेट्न सक्नुहुन्छ जस्तो अरू किताबहरू पनि तपाईले ल्याउनु भएको छ नि त्यो किताबहरू अब यहाँ किताब चाहिँ तपाईँको स्मरण शक्ति बढाउने वैज्ञानिक उपाय भन्ने चाहिँ एकदमै विश्वभरि चर्चित किताब हो यो किताबमा पनि सबकन्सियस माइन्डको बारेमा लेखेको छ कसरी तपाईँले मेमोरी बढाउने भन्ने कुरा चाहिँ यहाँ 66 पेजमा अवचेतन मनको अब त्यही कुरा है अवचेतन मनको प्रयोग गर्नु हो भने तपाईँको मेमोरी पावर के गर्छ टपिक्स त्यही छ यो मेमोरीसँग जोडिएको विषय हो नि त यहाँ अवचेतनको मनको कुराहरू आएको छ त्यही भएर संसारभरि चाहिँ भएका कुराहरू अचम्म कुरा के होइन एउटा हामी पनि सबकन्सियस माइन्डमा जान्छ र हामी हिप्नोटाइज गर्दा पनि के गर्छौँ मान्छेलाई सबकन्सियस माइन्डमा लान सक्छौँ जस्तो तपाईँले यो फोटो रिडिङका कुराहरू हामीले पहिले गरेका थियौँ कि यो फोटो रिडिङ कहाँबाट आयो जापानबाट तपाईँलाई थाहा छ यो रिसर्च भयो एउटा बालिकाले यसो गरिरहेछन् होइन त्यो गर्दा गर्दै उनी सबकन्सियस माइन्डमा पुगे सबकन्सियस माइन्डमा जाने तरिका भनेको कुनै कुरामा एकोरो कन्सन्ट्रेसन भयो भने तपाईँ के हुन्छ सबकन्सियस माइन्डमा जान्छ त्यही भएर एकान्त चाहिन्छ नि त चाटक भन्ने पाउनुहुन्छ बजारमा त्यो एकोरो हेर्नुभयो भने तपाईँ सबकन्सियस माइन्डमा जान सक्नुहुन्छ आँखा चिम्लिनु हो सबकन्सियस माइन्डमा बिस्तारै जान सुरु गर्नुहुन्छ र सबकन्सियस माइन्ड भनेको एकदमै यहाँ किताबै छ गुगल गरेर हेर्नुहोस् कन्सियस माइन्ड भन्दा 1000 गुणा बढी के हुन्छ शक्तिशाली हुन्छ कन्सियस माइन्डको चाहिँ लिमिटेसन हुन्छ सबकन्सियस माइन्डको चाहिँ के हुन्छ लिमिटेसन हुँदैन विजय साईले कन्सियस माइन्ड प्रयोग गरेर यो गरेका होइनन् उदाहरणको लागि तपाईँले साँच्ची हुनुहुन्छ उनलाई अगाडि पत्रकारको अगाडि उनले पढे 1800 पेजको 25 मिनटमा
त्यस पछाडि पत्रकार यहीँ गरेर देखाउनुपर्छ भने मानेनन्, सकिँदैन भने उनलाई अर्कै ठाउँमा कोठामा पठाइयो। त्यहाँ गएर उनी के गरे, लेखेर आए। अनि पत्रकारलाई अनि मैले लेखेर ल्याएँ भन्दाखेरि पत्रकारले तपाईँहरूले स्वीकार गर्नुभयो भने यहीँ अगाडि लेख्नुपर्छ भन्नुभयो। उनले म हुँदैन सक्दिनँ भने। अनि तपाईँहरूले प्रश्न गर्नुभयो, तपाईँले त मेमोराइज गरेर आइसक्नुभयो, जे अघि जुन चाहिँ लेख्नु भनेको थियो, जुन पेज लेख्नु भनेको थियो त्यही पेज लेख्नुहोस् भनेर भन्नुभयो। होइन सकिँदैन, फेरि मलाई समय दिनुपर्छ भन्नुभयो उहाँले, हो नि होइन। अनि त्यसो भए ल यहीँ अगाडि गर्नुहोस्, हामी फेरि समय दिन्छौँ, क्यामेरा चाहिँ के गर्छौँ हामी, खिच्छौँ, स्ट्यान्ड बाई राख्छौँ, तपाईँ चाहिँ गरेर देखाउनुहोस् भन्दाखेरि अनि त्यस पछाडि उनले के गरे, फेरि सबकन्सियस माइन्डमा त्यो मेमोराइज गर्नु भनेको उनी के गरे, सबकन्सियस माइन्डमा गए। तपाईँले क्यामेरामा कैद छ त्यो, अनि तिनी एक्टिभिटिजहरू तपाईँले त्यहाँ देख्नुभयो। अनि त्यो सबकन्सियस माइन्डमा जाँदा जाँदै उनले ती के गरे, लेखेर देखाए। अनि त्यो त उनी के भयो त, सफल त भयो नि त, गरे त देखाए होइन। तर उनले हिजो म पनि त्यहाँ प्रत्यक्ष रूपमा सहभागी भएको थिएँ होइन। उहाँ त्यहाँ चाहिँ जब उनी चाहिँ त्यो मेमोराइज गरे, घन्टाको टाइम दिइसकेपछि त्यसपछि उनले जब पढिसकेपछि मलाई चाहिँ लेख्नको लागि केही पेपरहरू उनीले आफैले लिएर आएका थिए र ती पेपरमा चाहिँ अलरेडी होइन त्यो चाहिँ आँखाले चाहिँ देख्न नसकिने, कलमले चाहिँ नलेखिएको तर कलमले लेखिएको त्यो छापहरू हुन्छ नि, डोबहरू डामहरू चाहिँ अलरेडी त्यो 5-7वटा पेपरमा अलरेडी लेखेर ल्याइएको रहेछ होइन। भनेपछि यसबाट पनि त विजय साइड फेकुन् भन्ने शङ्का त भयो नि त होइन। यस्तो अब त्यो लेख्दाखेरि त तपाईँले ओरिजिनल पेपरै दिनुभयो, धेरै हेरेर दिनुभयो, उनले लेख्न सके। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामी उनले आफैले पेपरहरू आफूलाई चाहिने कुरा त आफै लिएर आउँछौँ। कहिलेकाहीँ चाहिँ के गर्छौँ भन्दा यहाँ ओछ्याएर लेख्छौँ, लेख्दाखेरि तल के हुन्छ, छाप बसेको हुन्छ, त्यो भयो होला। अब ल ठिक छ, फेरि छाप पनि त्यही अक्सफोर्ड डिक्सनरी जुन किताब चाहिँ उनले त्यहाँ पछि डेमोको लागि युज गरे त्यही अक्सफोर्डकै वर्डहरू त्यहाँ छन्। मलाई चाहिँ के लाग्छ भन्दाखेरि उनले जुन एकान्तमा गरेर लेखे, त्यो एउटा के अरे बन्डलै थियो पेपरको, माथि लेखे, तल त्यो कुरा ओछ्याए, अनि लिएर आउँदाखेरि त्यही छापिएको देखियो। यदि छापेर ल्याउने भए त्यो 1800 पेजको त 1800 पेजै ल्याउनु पर्थ्यो नि त। कुन पेज दिन्छ कसैलाई पनि थाहा हुँदैन हुन्छ त। अब त्यो छापेर लेख्ने भने अनुसार जस्तो त्यो जति उनले पेपरमा छापे त्यो फर्मुला पनि हुन सक्छ। फेरि तपाईँले फर्मुला तपाईँले त त्यहाँ हेर्नुभयो नि त, फर्मुला त त्यस सेन्टेन्स छ, त्यस्तो फर्मुला हुन्छ र हुँदैन है। फर्मुला के हुन्छ, म्याथको फर्मुला हुन्छ, साइन्सको फर्मुला हुन्छ, यस्तो कुराको फर्मुला नै हुँदैन। फर्मुला हुन्थ्यो भने मैले कम्प्लिट गरेँ, फर्मुला हुन्थ्यो भने जस्तो सुकै ठाउँमा त्यो काम गर्ने त फर्मुलाले हो नि त। जस्तो सुकै ठाउँमा अहिले भन्यो, अहिले भरे भन्यो, जुनसुकै 24 घन्टा जुनसुकै बेला जतिसुकै बेला गर भन्दा पनि गर्न सकिन्छ। कमाल कसको हो, फर्मुलाको। तर उनमा फर्मुला हुन्थ्यो पनि त्यही फर्मुला प्रयोग गरेर जुनसुकै विषयमा पनि जसले जुनसुकै किताब ल्याए पनि तुरुन्तै उसले गर्न सक्थ्यो। तर त्यहाँ फर्मुला होइन रहेछ, के त मानसिक अवस्थाको कुरा रहेछ कि। तपाईँको एउटा भिडियो पनि मैले हेरेँ, तपाईँले पनि त्यो हुन्छ नि बारहरू होइन डेटहरू ठ्याक्कै भन्न सक्नुहुँदो रहेछ। त्यो चाहिँ फर्मुला नै, फर्मुला त्यो त तपाईँले अहिले सोध्नु भने गर्छु, भरे भन्दा पनि गर्छु। त्यो गर्न त कुनै समय लाग्दैन, किनभने कन्ट छ अलरेडी, कुरो बुझ्नुभयो नि। तर उसँग चाहिँ फर्मुला नभएको, त्यो मानसिक अवस्था नै त्यस्तो हुनुपर्ने, सबकन्सियस माइन्डमै जानुपर्ने भएको कारणले चाहिँ उसलाई त अहिले गर भन्दा उसले अहिले नै गर्न सक्दैन। जस्तो सुरुमा जुन विवाद आयो त्यतिखेर गर भन्दा उसले सक्ने भए त फर्मुलाहरू गर्ने भए त तुरुन्तै गरेर देखाउँथ्यो। किनभने त्यहाँ त समय लाग्दो रहेछ कन्सियस माइन्डमा जान, सबकन्सियस माइन्डमा जानको लागि। एक दिनभरि पनि नजान सक्छ, कुनै ग्यारेन्टी हुँदैन त्यसको, तुरुन्तै पनि जान सक्छ। अब हिजो पनि त्यहाँ डाउटमा थियो, गरौँ नगरौँ, प्रेसर भयो पत्रकारहरूको। त्यसो भए तपाईँलाई आजदेखि फेक भन्छु भनेर पत्रकार जान थाल्यो अनि ऊ एकदमै के गर्यो, अब मैले बचाउनुपर्छ इज्जत, म जसरी पनि गर्छु, ल्याउनुहोस्, गरिनँ भने म भरै मर्छु भनेर उसले के गर्यो भनेको देख्नु भएको छ नि त। तर उहाँले यसरी भनिरहँदा अरू किताब चाहिँ किन नगर्ने त? खालि उहाँकै आफन्तहरूले, उहाँकै साथीभाइहरूले ल्याएको किताबमा त किन गर्ने? पुण्य गौतमको किताब चाहिँ किन गर्न सक्नु भएन? आम यो जिज्ञासा चाहिँ अहिले यो हो कि यस्तो भएको थियो। पुण्य गौतमकै किताब गर्ने भनेर ऊ पर्खेर बस्यो, पुण्य गौतम आएनन्, आउन समय लाग्यो। त्यो पत्रकारहरू धेरै थिए, अर्को महिला हाइलाइट हुन, अर्को महिला पक्कै हाइलाइटै नआउन आएको थिए। पहिले चाहिँ पुण्य गौतम त्यही काण्ड गरेर हाइलाइट भयो, म चाहिँ किन हुने भनेर किताब बोकेर आइन्, उनलाई पनि थाहा भयो होला। तर तिनी जो किताब बोकेर आएकी थिइन् ती महिला र विजय साई चाहिँ एकदम राम्रो चिन्जान भएको भन्ने भनिन्छ। होइन, पछि त्यहाँ उनलाई पनि गाली गरेको मैले देखेँ।
होइन। अनि त्यो आइसक्यो, हाइलाइट हुन उनी आएका थिइन्, मेरो चाहिँ किन नगर्ने, पुण्य गौतम मात्रै को भन्नुभयो, पुण्य गौतम आउन दिनुहोस् भनेर त्यो विजय साईले भन्दा के हामी पुण्य गौतमको लागि आएका हो र तपाईँ गरेर देखाउनुहोस् भनेर प्रेसर भयो होइन, जान लागे पत्रकारहरू। अनि त्यस पछाडि ल त्यसो भए म गर्छु नि त भनेर उनी त्यो पेपर किताब पढिसकेपछि पछि मात्रै पुण्य गौतम आए। ऊ हिप्नोटाइज भएर चाहिँ सबकन्सियस माइन्डमा गइसकेका थिए होइन, तयारी गरिसकेका थिए। अब फेरि अर्को गर्दा नहुन पनि सक्थ्यो नि त, त्यही भएर उनले त्यो गरेका हुन् होइन। र यो टेक्निक प्रयोग गरेर उनले अरू ठाउँमा पनि प्रयोग त्यो देखाउन चाहिँ पक्कै सक्छन्, किनभने यो पहिलोचोटि मात्रै गरेको होइन। उनले धेरै मिडियाको अगाडि पहिले पनि त 4-5 वटा डेमो गरेका छन्, बाङ्ने बुढोको अगाडि गरेका छन्, सबैतिर गरेका छन् नि त, त्यो एउटा मात्रै हो होइन। र हामीले के बुझ्नु पऱ्यो भने एउटा सानो केटोले 18 वर्षको केटोले सबैलाई सधैँ बेकुफ बनाउन सक्छ त, क्षमता नभइकन सक्दैन नि त। तर बनाइरहेछ भन्छन् होइन, त्यो त नबुझ्नेले भने हो नि, यो सबकन्सियस माइन्डको के हो भन्ने कुरा नबुझ्नेले, म पनि क्लियर थिइनँ हिजोसम्म कुन फर्मुला हो भनेर। अब त म क्लियर भएँ नि तर त। फर्मुला चाहिँ होइन भन्नेमा चाहिँ फर्मुला चाहिँ होइन भन्नेमा चाहिँ 100% ढुक्क। किन भन्दाखेरि उनले किताब लेखेका छन् अरे, तर त्यो किताबमा उनका फर्मुलाहरू छैन होइन। यस्तै किताबहरू यहाँ पनि त छ, यस्ता किताब त बजारमा जति पनि छन्, तर उनले किन फर्मुला आफ्नो कुरा लेखेनन् त भन्दा त्यो फर्मुलाको रूपमा लेख्ने कुरा पनि होइन होइन। त्यो त्यसको 26 वटा फर्मुला पनि हुँदैन, स्टेप चाहिँ हुन्छ। सबकन्सियस यहीँ तपाईँले कसरी सबकन्सियस माइन्डमा जाने भन्ने कुरा स्टेप तरिकाहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यही त हिजो तपाईँले दिएको कति 333 होइन सर, 333 नम्बर पेज उहाँले दिनुभयो र उनले चाहिँ उहाँ पनि सँगै त्यो भेरिफाई गर्दाखेरि जसले क्यामेरा खिचिरहनु भएको छ साथी, उहाँले चाहिँ त्यो भेरिफाई गर्दाखेरि कतिवटा वर्ड लेख्नु भएको थियो उहाँले 35 देखि 40 सम्म त्यो पेजको पहिलो लाइनको वर्डको मिनिङ मात्रै भन्नुभयो। हो, पहिलो के अरे पेजको पहिलो वर्डको मिनिङ मात्रै लेख्नु भएको रहेछ भनेपछि सबै चाहिँ उहाँलाई कन्ठ भएन अथवा किन लेख्नु भएन त उहाँले? नहुन पनि सक्छ, किनभने जब त्यो कन्सियस तपाईँ सधैँ सबकन्सियस माइन्डमा त हुनुहुन्न नि त। कन्सियस माइन्डमा आउने बित्तिकै सबै बिर्सिन्छ। जस्तो उदाहरणको लागि अघिकै कुरामा जाउँ, उनले त्यही उहाँ कण्ठ गरेर त्यो मेमोराइज गरेर आउनुभयो, अगाडि आएर पत्रकारलाई चाहिँ फेरि त्यही लेख्नुहोस् न, त्यही पेज लेख्नुहोस्, तपाईँले त मेमोराइज गरेर आइसक्नुभयो, फर्मुलामा ढालेर आइसक्नुभयो, लेख्नुहोस् न भन्दा फेरि उनले लेख्न सकेन नि त, किन उनी सबकन्सियस माइन्डमा थिएनन्। कुरो बुझ्नुभयो नि मैले? फेरि सबकन्सियस माइन्डमा जानको लागि के गर्नु पऱ्यो, उनले प्र्याक्टिस गर्नु पऱ्यो। कुरो बुझ्नु भयो? त्यो सधैँ सक्छ भन्ने होइन कि। उदाहरणको लागि विजय साईले एमबिबिएसको त इन्ट्रान्स दिए, तर नामै निकाल्न सक्दैन, किनभने त्यहाँ इक्जाम हलमा त उनीहरूको कन्सियस माइन्डमै थियो, जान सक्ने कुरा भएन। कुरो बुझ्नुभयो नि? त्यही भएर यसको लिमिटेसन हुन्छ र सबै ठाउँमा यसलाई प्रयोग गरेर चमत्कार गर्न चाहिँ सकिँदैन। यो त्यसो भए क्षमता हो कि यो सामान्य अवस्था? सामान्य अवस्था हो, यो जसले पनि सक्छ, सहजले पनि सक्छ। सामान्य अवस्था हामीले सकिरहेछ। उनी चाहिँ यो मोडर्न समाजको एउटा धामी टाइपकै हुन् त्यसरी पनि भने हुन्छ। अब त्यो रोगको कारणले गर्दा उनलाई रोग त होइन, रोग पनि हुन सक्छ तनावमा। अहिले चाहिँ धेरै जस्तो चाहिँ के बुझ्नु पर्यो भन्दा केटाकेटीहरू चाँडो यो चाहिँ सबकन्सियस माइन्डमा जान्छन् अथवा त्यो कन्भर्सन चाँडो हुन्छ कि ठुलाको तुलनामा। र यो सबकन्सियस माइन्डमा जान्छु भनेर अठोर पनि गर्नुपर्छ, सबै जान सक्दैन। तपाईँ प्रिपेयर हुनु पर्यो, म आज जसरी पनि जानुपर्छ। यो चाहिँ कस्तो, यो ध्यान साधनाले पनि टेक्निक छन्, तरिकाहरू छन्। जस्तै हामीले चाहिँ प्र्याक्टिस गरे हुन्छ, जान सक्छ, कोही चाँडो जान्छ, कोही जानै पनि सक्छ होइन। यो चाहिँ एउटा मानसिक अवस्थाको कारणले गर्दा यो देखाएको। र यति मात्र होइन, त्यो अवस्थामा पुगेर त धेरै ठुल्ठुला चमत्कार पनि मान्छेले गरेका छन् होइन। तपाईँले यो किताब हेर्नु प्रशस्त भेट्नुहुन्छ। भनेपछि हामीले पहिले परम्परादेखि नै हामी जस्तो हाम्रो गाउँघरतिर कोही बिरामी भयो भने धामी झाँक्री होइन त्यो गरिरहँदा हामीले चाहिँ यो सबकन्सियस माइन्डको प्र्याक्टिस चाहिँ पहिलेदेखि नै गर्दै रहेछौँ नि त, नजानिदो पाराले त पहिलेदेखि गर्दै आएर। उदाहरणको लागि तपाईँलाई राम्रो प्रसङ्ग ल्याउनु भयो, कोही मान्छे त कापी राखेको छ, त्यो चाहिँ यो अवचेतन मनमा गएको हुन्छ है, धामीले कपाउँछ, त्यो धामीले कताएको हो कि त्यो अवचेतन मनमा ल्यायो। अनि अवचेतनमा ल्याएपछि फलानुले मलाई यस्तो गर्यो, म त्यसलाई यस्तो गर्छु भनेर भनिराखेको बेला त्यो धामीले के भन्छ भन्दा, चुप, अब तँलाई कसैले पनि गर्दैन, त ठिक हुन्छस् भनेर भनिसकेपछि अब त्यो के भयो, ठिक भयो। हामी के भन्छौँ भन्दा जब तपाईँको यो अवचेतन मनमा पुग्नुहुन्छ, अवचेतनमा पुगिसकेपछि तपाईँले जे कुरा भन्नुहुन्छ त्यो कुरा उसले के गर्छ, विश्वास गरेर त्यसलाई प्रयोगमा ल्याउँछ। त्यही भएर यो टेक्निक चाहिँ हामी उपचारमा प्रयोग गर्छौँ। जस्तो कोही मान्छे जाँड रक्सी खान्छ, चुरोट बिडी खान्छ, त्यो लत छुट्याउनु पऱ्यो, उसलाई हामी सबकन्सियस माइन्डमा पुर्याउँछौँ हिप्नोटाइज गरेर। अनि त्यतिखेर चाहिँ उसलाई अब तैँले कहिले पनि यो चुरोट बिडी नखानु भनेपछि उसले जीवनभरि अब चुरोट बिडी खाँदैन। कसैलाई डर हुन्छ, फोबिया हुन्छ, अब तैँले डराउनु पर्दैन, डराउनुको कुनै पनि कारण छैन।
भनेपछि के हुन्छ, अब डराउन छोड्छ। त्यही भएर त्यो हिप्नोटाइजमा अथवा त्यो सबकन्सियसमा माइन्डमा पुर्याइसकेपछि धामीहरूले उसलाई भन्छ के, अनि त्यस पछाडि के हुन्छ, निको भएर गएका उदाहरणहरू पनि एकदमै समाजमा प्रशस्त छ। भनेपछि विजय साईले चाहिँ सबकन्सियस माइन्डको प्रयोग गरे, जब कन्सियसमा उनी त्यो सबकन्सियसबाट कन्सियसमा आउँछन् सबै बिर्सिन्छन्, उनलाई केही थाहै हुँदैन। जस्तो केटाकेटी हुन्छन् गाउँघरमा कापिरहेछन्, कराइरहेका हुन्छन्, तैँले अघि त्यस्तो गरिस् नि भन्दा हो र मलाई त के पनि थाहा भएन नि भनेर भनिरहेको हुन्छ। अनि जस्तो त्यो किताब चाहिँ त्यसरी सम्भव छ त पल्टाउनलाई, त्यो त्यसरी सबकन्सियस मान्छे युज गर्छ, त्यो क्याप्चर गर्छ त्यसरी पल्टाएर हुँदा? एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो। तपाईँले फोटो रिडिङको बारेमा हामीले धेरै कुरा गरेका थियौँ, विश्व रेकर्ड पनि राख्यो भन्नुभयो। जापानमा त्यो फोटो रिडिङ कहाँबाट, इतिहास जापानबाट सुरु हुन्छ, त्यो पनि बालिकाले है, एउटा बालिकाले यसो गरिरहेको थिइन्, पल्टाइरहेको थिइन्, के गरेको भने टिचरले देखिन्, उसको टिचरले, अनि मैले पढिरहेको भनिन्, अनि यो के लेखेको छ त भन्दा उनले फाटै भनिन्। उनले चाहिँ के गरेका थिइन् भने यसो गर्नु पनि के हो त, यसो गर्दा गर्दै उनी सबकन्सियस माइन्डमा गए है। तपाईँलाई अघि सबकन्सियस माइन्डले यसरी यो छिटो छिटो पाना पल्टाएर पनि यो क्याप्चर गर्न सम्भव छ? एकदमै। सबकन्सियस माइन्ड भनेको यो ज्ञानेन्द्रसँग सम्बन्धित छैन, कुरो बुझ्नुभयो नि। यदि कन्सियस माइन्डको त क्षमता हुन्छ, तपाईँले कानको क्षमता हुन्छ, हेर्नेको क्षमता हुन्छ, सब कन्सियस माइन्ड प्रयोग गरेर त यो पढ्न त धेरै समय लाग्छ, एक एक पढ्नुपर्छ, पुराका पुरा पढ्नुपर्छ, यो समय लाग्यो। किनभने हाम्रो आँखाको के छ, क्षमता छ, हाम्रो ओठको के छ, क्षमता छ। तर सबकन्सियस माइन्डमा चाहिँ के हुन्छ, यो सेन्स अर्गन भन्दा पनि फरकको कुरा हो, त्यस्तो पावरफुल हुन्छ एकदमै। त्यही भएर यसलाई चाहिँ के भनिन्छ भन्दा छैटौँ सेन्स अर्गन भनेर भनिन्छ। तर यस अन्तर्बोध भएको यसलाई भनेर चाहिँ हामी भन्ने गर्छौँ। त्यही भएर तर यसरी किताब नपल्टाएर त अब योमा के छ भन्ने कुरा त थाहा भएन होइन, पल्टाउनै पर्यो, किनभने सबकन्सियस माइन्डमा पुग्नै पर्यो। र कहिलेकाहीँ त अब हामीले देखेको छैनौँ, कतिले त तपाईँको यहाँबाट ध्यान गर्दा गर्दै माथि विश्व ब्रह्माण्डको कुरा पनि उसलाई थाहा हुन्छ। पहिले ध्यानी ज्ञानीहरूलाई भन्थे नि, वास्तवमा त्यो यदि हो भने पनि उनीहरू कहाँ पुगेका छन्, सबकन्सियस माइन्डमा। कतिले भनेको सुनेको छु, यो पल्टाउनु पनि पर्दैन, नपल्टाइ पनि यहाँ किताबभित्र के छ भन्ने कुरा थाहा पाउन सक्छ भन्नेसम्म पनि सुनेको छु होइन। अब त्यो कति सही हो कति गलत हो भन्ने कुरा त फरक हो, तर सबैले गर्न सक्छ भन्ने छैन कि। जस्तो तपाईँले मलाई सोध्नुभयो सगरमाथा चढ्न सकिन्छ कि सकिँदैन भनेर तपाईँले सोध्नुभयो भने म के भन्छु, सकिन्छ भन्छु। तर सबैले सक्छ त, सक्दैन नि त, त्यो नभनी सक्छ भने जस्तै सम्भव चाहिँ छ, तर सबैले गर्न सक्छ भन्ने चाहिँ छैन। त्यही भएर यो अलि यसो गर्दाखेरि तिनी सबकन्सियस माइन्डमा गई छात्र, अनि सबकन्सियस माइन्डको भाषा भनेको चाहिँ फोटो रहेछ के, शब्द होइन कि, फोटो ठ्याक्कै क्याप्चर गर्यो, अनि त्यसलाई नै फोटो रिडिङ भनेर मान्छेले के गरे, प्रयोग गरे। र फोटो रिडिङ गर्दा पनि मान्छे चाहिँ कहाँ पुगेको हुन्छ, सबकन्सियस माइन्डमै पुगेको हुन्छ भनेपछि। ओके दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ विजय साईको विषयमा, जसले चाहिँ एउटा मेमोरी किङको परिचय पनि यो दाबी गरिरहनु भएको छ, र यसको पर्दा पछाडिको कारणको विषयमा कुराकानी गऱ्यौँ। मनोविद जसले यो साइकोलोजी सम्बन्धित लामो स्टडी गर्नुभएको छ, र उहाँ यो पछिल्लो समय यस्ता विभिन्न यो साइकोलोजी सम्बन्धी विभिन्न रोगहरूमा पनि उहाँले एकदमै यो सफलता हासिल गर्नुभएको छ। यदि तपाईँहरू पनि कुनै यदि समस्याबाट पीडित हुनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला उहाँलाई। कुराकानी भयो सर, एकदमै खुसी लाग्यो। यो विषयमा पक्कै पनि यो अर्जुन भन्न आयो विजय साईको विषयमा चासो राख्नेहरूले यो भिडियोबाट केही न केही सत्यता अथवा केही न केही बुझ्ने अवसर पक्कै मिल्नेछ। यो टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नु, जुन उसको व्यवहारबाट मान्छेमा अलिकति भ्रम सिर्जना भयो, त्यो सबैलाई थाहा हुँदैन सबकन्सियस माइन्डको बारेमा। सबैले फर्मुलाकै आश गरेका थिए, फर्मुला भएन, लिखित फर्मुला केही पनि छैन, उनले दिने कुरा केही पनि छैन। अब सबकन्सियस माइन्ड फर्मुलाको मामलामा चाहिँ झुटो बोलेकै हुन् है, झुटो बोलेका हुन्, उनको किताबमा पनि केही पनि छैन। त्यो फर्मुला यसो गर्नु पर्दैन, फर्मुला यो विशेष गरी यो सेन्टेन्स पढ्नेमा फर्मुला होइन, प्रयोग हुँदैन वास्तवमा, किनभने यो म्याथ पनि होइन, साइन्स पनि होइन होइन। र फर्मुला नै भए पनि तपाईँको पानाका पाना फर्मुला हुँदैन, एक सेन्टेन्स फर्मुला होला। अब मलाई फर्मुला अरूले चोर्छन्, त्यही भएर एकान्तमा म गएको बिचमा फर्मुला पनि लेख्नुपर्छ भने उनले त्यहाँ काहीँ पनि केही पनि लेखेको देखिनँ। फर्मुला नै उनको चाहिँ यो कसैलाई नभन्नु नै हो, कसैलाई नभन्नु नै हो, कसैलाई यो विषयमा यो यसको गुदी कुराको बारेमा जानकारी नदिनु नै फर्मुला हो है। तर सबैले त बुझ्छन्, संसारमा पढेका बुझेका मान्छे पनि छन्। त्यही भएर चाहिँ उनले अब चाहिँ के भन्नु, यदि यो भिडियो हेर्दैछन् भने उनलाई 100% म दावाका साथ भन्छु होइन, तिमीले चाहिँ भाइले तपाईँले चाहिँ के गर्नुहोस् भन्दा मेरो चाहिँ यो हो, र तपाईँमा त्यो क्षमता छ भन्दैमा सबैले यही गर्न सक्छन् भन्ने पनि होइन कि।
किनभने सगरमाथा चढ्न सकिन्छ, यसरी सगरमाथा चढ्ने भनेर मैले त भन्न सक्छु, तर सबै मान्छे सगरमाथा चढ्ने आँट पनि गर्दैनन्, गर्दा पनि गर्दैनन्, त्यो शारीरिक क्षमताले पनि दिँदैन, दिँदा पनि दिँदैन। त्यही भएर सबैको आफ्नो क्षमता हुन्छ कि सबै मान्छे सबकन्सियस माइन्डमा जाँदा पनि जाँदैनन् र यस्तो यो फोटो रिडिङ टेक्निक प्रयोग गरेर नजान पनि सक्छन्। धेरै कुरामा चाहिँ सबकन्सियस माइन्ड प्रयोग गरेर धेरै कुरा गर्न सकिन्छ, तर तपाईँले गरे जस्तो नगर्न पनि सक्छ। त्यही भएर स्पष्ट भन्नुहोस्, मेरो के पनि छैन फर्मुलाहरू, मैले यो प्रयोग गरेँ भन्नुभयो भने चाहिँ मान्छेले एकदमै सजिलोसँग स्वीकार छ। हामी बरु तपाईँको बारेमा वकालत गरिदिउँला, यस्तो यस्तो हो, यसरी सम्भव छ भन्नुला, किताबहरू छन्, यी धेरै कुराहरू चाहिँ हामी प्रमाणित गरेर देखाउन सक्छौँ। अब यो नभन्दा नि भ्रम, अहिले ठुलो भ्रम पछिल्लो समयमा फेरि होइन तपाईँले जादु पो गर्नुभयो कि भनेर एउटा नकारात्मक टिका टिप्पणी पनि आइरहेछन्। त्यो भएर स्पष्ट भन्नुहोस्, तपाईँमा क्षमता छ, त्यो तपाईँले गरेरै देखाएको। किनभने कसैलाई एक दिन ढाँट्न सकिला, 2 दिन ढाँट्न सकिन्छ, एउटा क्यामेरालाई ढाँट्न सकिला, तर यसरी धेरैलाई ढाँट्न सकिँदैन। तपाईँले क्षमता नै भएर कन्फिडेन्सका साथ तपाईँ यसरी आउनुभएको भन्ने कुरा मैले धेरै उदाहरणहरू दिएँ। कन्भर्जन डिसअर्डर, त्यो सबकन्सियस माइन्डमा जाँदा किन त्यस्ता लक्षणहरू, त्यस्ता शारीरिक व्यवहारहरू देखाउँछ, यावत कुराहरू मैले गरेँ। र यो टेक्निक प्रयोग गरेर एकदमै यो शिक्षामा एकदमै आमूल परिवर्तन गर्न सकिन्छ भन्ने कुरा पनि नगर्नुहोस्, यो हुँदैन होइन, त्यो पनि गलत हो होइन। यी कुराहरू गरौँ। मैले चाहिँ यति उहाँलाई पनि अनुरोध गरेँ र अरू आम दर्शकहरूलाई पनि यो मैले भनेको कुरामा भन्दा पनि किताब पढ्नुहोस्, गुगल सर्च गर्नुहोस् होइन। एकदम अन्धाधुन्दामा विवेक शून्य भएर गाली गर्ने, यताउति गर्नु भनेको चाहिँ आफूले आफूलाई किन बदनाम गर्नुहुन्छ होइन, आफ्नो समाजको अगाडि आफूलाई किन लज्जित बनाउनुहुन्छ, आफ्नो विजेत किन विजेत आफै गर्नुहुन्छ, किनभने आफ्नो इज्जत प्रतिष्ठालाई आफैले जोगाउने हो। तपाईँले आफ्नो इज्जत नजोगाएर नकारात्मक कमेन्ट गर्नुहुन्छ भने भोलि तपाईँलाई गाली गर्न कुनै पनि आइतबार पर्खिनु पर्दैन होइन। यी यावत कुरालाई चाहिँ हामी विश्लेषण गरौँ, बौद्धिक बहस गरौँ, चिन्तन गरौँ, खोज गरौँ। सबैभन्दा ठुलो कुरा चाहिँ हामी खोज गर्दैनौँ कि होइन। मैले खोज गरेँ होइन, हेरेँ, म त्यो घटना घटित बित्तिकै विषयमा यति चासो दिएर मैले पढेँ होइन। मेमोरी सम्बन्धित मसँग त झन् 50-60 वटा किताबहरू छन्, हिन्दी, इङ्ग्लिस, नेपाली यावत छन्। मैले बजारमा पाएका सबै कुराहरू सङ्ग्रह गरेको छु, सबै पढाएको छु। पढ्नुपर्छ त्यसै अब चाहिँ अन्धाधुन्दा कसैलाई गाली अहिले मैले देखेँ, विजय साई चाहिँ फेक हो होइन, चिट चोरेर ल्यायो, मेरै किन गरेन भन्दा अघि पनि मैले नि जतिसुकै बेला सबैको गर्न सक्दैन, कारण थियो होइन। र कति मान्छे विरोधको लागि विरोध पनि गर्छन् कि उसलाई उसकै गर्यो भने पनि होइन, एउटा त गरो, दोस्रो चाहिँ गरेर देखाए नि त, दोस्रो गरेर तेस्रो चाहिँ गरेर देखाए नि त होइन, यो त होइन, म त विश्वासै गर्दिनँ, म त PhD स्कलर हो भनेर भन्ने पनि होला। तर के बुझ्नु पर्यो भन्दाखेरि समुद्रको पानीमा पनि H2ले बनेको हुन्छ, धाराको पानी पनि H2 हो, खोलाको पानी पनि के हो, H2 हो। उसले फर्मुला प्रयोग गर्यो भने जुनसुकै किताब पनि के गर्न सक्छ, टेक्निक भनौँ न, सबकन्सियस माइन्डको गरेपछि उसले जुनमा पनि गर्न सक्छ, तर बाटामा हिँड्दै जहाँसुकै जस्तोसुकै अवस्थामा चाहिँ गर्न सकिँदैन। किनभने मानसिक अवस्था नै सबकन्सियस माइन्डमा जाने खालको वातावरण चाहिँ हुनुपर्छ र समय पनि लाग्छ। हिजो विजय साई असफल पनि हुन सक्थ्यो, तर हिजो असफल भयो भन्दामा सधैँ असफल हुने भन्ने पनि होइन। कहिले जान्छ सजिलैसँग सबकन्सियस माइन्डमा, कहिले नजान पनि सक्छ। यसरी हामीले सत्य तथ्य हिसाबले चाहिँ विश्लेषण गरौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।